नेपाल विद्युत प्राधिकरणले उपभोक्ताको घर घरमा स्मार्ट मिटर जडान गर्ने कार्य सुरु गरेको छ प्राधिकरणले काठमाडौँ उपत्यका स्मार्ट मिटरिङ आयोजना अन्तर्गत पहिलो चरणमा काठमाडौँको रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्रका करिब एक लाख ग्राहकको ला घर घरमा स्मार्ट मिटर -गर जडान गर्ने तयारी गरेको छ स्मार्ट मिटर जडान भएपछि मिटर रिडिङका लागि ग्राहकको घर घरसम्म जानुपर्ने हालको अवस्थाको अन्त्य भई टेलिफोन सेवामा जस्तै स्वचालित बिलिङ लागू हुनेछ जसले गर्दा मिटर रिडिङको लागत घट्ने प्राधिकरणको विश्वास छ यसबाट वितरण सेवालाई आधुनिकीकरण गर्ने वितरण चुहातलाई घटाई प्राधिकरणको वित्तीय स्वास्थ्यमा सुधार ल्याउने र समग्र वितरण प्रणाली सञ्चालनमा दक्षता बढाउने विश्वास प्राधिकरणको छ नेपालमा अब हामी देशैभरि गर्नको लागि यहाँबाट गरेका थ्री फेज हामीले धेरै स्मार्ट बनाइसकेका तर घरको फेजलाई पनि स्मार्ट बनाउने काम आजबाट सुरु भएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षामान फुलले आइतबार काठमाडौँको बुढालिन कण्ठ नगरपालिका नौको ओडा कार्यालय मन्डिखा टारमा रहेको सिङ्गल फेज मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरी जडान कार्यको शुभारम्भ गर्नुभयो निश्चय पनि हामी समृद्धिको कुरो गरेका छौँ मुलुकभर हाल करिब पचास लाख सिङ्गल फेजका ग्राहक रहेकोमा पहिलो चरणमा रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका ग्राहकहरूको सिङ्गल फेज र थ्री फेज गरी करिब एक लाख मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरिनेछ प्राधिकरणले पहिलो चरणमा देशभरका आठ टाइम अफ डे टिओडी मिटरहरूलाई स्मार्ट बनाइसकेको छ दोस्रो चरणमा देशभरका करिब एक लाख पच्चिस हजार थ्री फ्रेज होल करेन्ट मिटरहरूलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्ने काम भइरहेको छ यस्ता करिब अठार हजार मिटर जडान भइसकेका छन् साठी हजार मिटर जडान भइरहेको छ नयाँ थ्री फेज चा। मिटर सबै नै स्मार्ट जडान हुँदै आएको प्राधिकरणले जनाएको छ प्रदीप चापागाई नेपाल टेलिभिजन